स्लाइड शेयर भइरहेको छ? भइरहेछ सर। यसो भए ल एकचोटि मैले रिकल गराएँ हिजोको क्लासमा गरेको कुराहरू, त्यसपछि आजको क्लासमा कन्टिन्यू गर्छौँ। हामी एफपिएम को क्लासमा फर्स्ट क्लासदेखि अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भने एउटा सिम्पल एउटा बार इलिमेन्ट, यो फर्स्टमा देखाए जस्तै यस्तो खालको बार इलिमेन्टको चाहिँ हामीले यो चाहिँ स्टिफनेस म्याट्रिक्स कस्तो हुन्छ हैन, यसको चाहिँ लोकल कोअर्डिनेट र ग्लोबल कोअर्डिनेट एउटै डिरेक्सनमा छ, त्यो हुँदा कस्तो खालको चाहिँ हुन्छ भनेर हामीले निकालेका थियौँ। र स्टिफनेस म्याट्रिक्स के भनेको चाहिँ ए/एल 1 -1 -1 1 भनेर हामीले डिराइभ गरेका थियौँ। त्यसपछि हामीले चाहिँ त्यसको न्युमेरिकल गऱ्यौँ। चारवटा नोड भएको बार इलिमेन्टको चाहिँ हामीले स्टिफनेस म्याट्रिक्स निकालेर त्यसमा लागेको चाहिँ डिस्प्लेसमेन्टहरू फरक फरक नोडको निकाल्यौँ, रियाक्सन फोर्सहरू निकाल्यौँ, अनि हरेक मेम्बरमा कति कति फोर्स आउँदो रहेछ भनेर निकाल्यौँ। अनि त्यसपछि हामीले के गर्यौँ भनेदेखि चाहिँ ट्रस इलिमेन्टमा यही बार इलिमेन्ट चाहिँ यसरी इन्क्लाइन भएर बस्दाखेरि चाहिँ त्यसले गर्दा चाहिँ लोकल कोअर्डिनेटमा एउटा यसको सर्टेन एउटा फोर्स डिफर्मेसन हुन्छ, जुन चाहिँ हामीले सुरुमा निकालेकै तरिकाले निकाल्न सकिन्छ। तर यसलाई ग्लोबल कोअर्डिनेटमा लाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा हामीले त्यहाँ चाहिँ डिराइभ गरेर निकालेका थियौँ है। सो त्यति काम गऱ्यौँ। अब त्यसपछि त्यति क्लास जाँदासम्म चाहिँ तिमीले एउटा हाम्रो टाइप्स अफ इलिमेन्ट है, टाइप्स अफ इलिमेन्ट भनेको फाइनाइट इलिमेन्ट मेथडमा युज गर्ने इलिमेन्टहरूमध्ये एउटा किसिमको इलिमेन्ट भनेको बार इलिमेन्टको बारेमा मैले एक्सप्लेन गरेँ। अरू थुप्रै खालको इलिमेन्टहरू छन् होइन। हामीले चाहिँ एनालाइसिस गर्दाखेरि जस्तोसुकै खालको पनि स्ट्रक्चरलाई एनालाइसिस गर्न पर्यो भने यो युज गर्ने टुल भनेको एउटा फाइनाइट इलिमेन्ट टुल हो। र यो फाइनाइट इलिमेन्ट टुलले चाहिँ हाम्रो एक्ज्याक्ट सोल्युसन चाहिँ दिँदैन है। मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ, यसले चाहिँ कुनै पनि एउटा चाहिँ पार्सियल डेरिभेटिभको फर्ममा भएको या चाहिँ डेरिभेटिभको फर्ममा भएको इक्वेसन जसको चाहिँ हामीले एक्ज्याक्ट सोल्युसन निकाल्न सक्छौँ यदि त्यो सिम्पल खालको इक्वेसन छ भने त्यसको चाहिँ एफएमबाट चाहिँ हामीले चाहिँ एप्रोक्सिमेट सोल्युसन निकाल्ने हो। र जति चाहिँ हामीले चाहिँ यसको नम्बर अफ नोडहरू चाहिँ थप्दै गयौँ, नम्बर अफ इलिमेन्टहरू चाहिँ बढाउँदै गयौँ, त्यति नै के हुन्छ यसको चाहिँ रिजल्ट चाहिँ एप्रोक्सिमेट रिजल्ट चाहिँ एक्ज्याक्टको नजिक चाहिँ जाने हो। र त्यसरी हामीले फरक फरक खालका स्ट्रक्चरहरूलाई एनालाइसिस गर्दाखेरि कस्ता कस्ता खालका इलिमेन्टहरू चाहिँ युज गर्छौँ त भन्ने कुराहरू चाहिँ यहाँ मैले केही देखाएको छु। सुरुको यो बार इलिमेन्ट हो, सेकेन्डको चाहिँ 2 डाइमेन्सनलमा छ है। फर्स्ट इलिमेन्ट चाहिँ यो 1 डाइमेन्सनल 2 नोडेड बार इलिमेन्ट हो। सेकेन्डको चाहिँ 2 डाइमेन्सनल 3 नोडेड ट्रायङ्गल हो हैन। र यी सबै खालको इलिमेन्ट अब यो तलपट्टिको चाहिँ 8 नोडेड ब्रिक इलिमेन्टहरू छ, अनि 4 नोडेड टेट्राहेड्रल इलिमेन्टहरू छ। यो इलिमेन्टहरूलाई चाहिँ हामी अब यहाँ हेरौँ। सो हाम्रो इलिमेन्टहरू के छ भनेदेखि अब मैले यहाँ मेरो चाहिँ नोटबाट चाहिँ देखाएँ है। एउटा भनेको चाहिँ 1 डाइमेन्सनल बार इलिमेन्ट। 1 डाइमेन्सन चाहिँ यो 2 नोडेड हुन सक्यो, 3 नोडेड हुन सक्यो, 4 नोडेड हुन सक्यो, तर डाइमेन्सन चाहिँ यो डिरेक्सनमा मात्र लागेको छ। सबै फोर्स हामीले सुरुमा गर्दाखेरि के गर्थ्यौँ, यसरी एउटा इलिमेन्ट लिएका थियौँ, अनि फोर्स पनि यही डिरेक्सनमा लागेको थियो र डिफर्मेसन पनि यही डिरेक्सनमा छ है। यु पनि यो डिरेक्सनमा छ, एफ पनि यही डिरेक्सनमा छ, यो डिरेक्सनमा चाहिँ छैन भने त्यसलाई चाहिँ हामीले 1 डाइमेन्सनल बार इलिमेन्टको रूपमा हामीले एनालाइसिस गर्न सक्छौँ है। नेक्स्ट अर्को भनेको सेकेन्डमा चाहिँ 2 डाइमेन्सनल इलिमेन्ट, 2D इलिमेन्ट छ। ओके, 2D इलिमेन्टमा चाहिँ अब यहाँ देखाएको अनुसार चाहिँ के छ भनेदेखि चाहिँ फर्स्टमा एउटा कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भनेर 3टा मात्र नोड राखेको छु है। यहाँ नोड छ, यो अर्को नोड यहाँ छ, अर्को नोड यहाँ छ है। र अर्को भनेको चाहिँ लिनियर स्ट्रेन ट्रायङ्गल भनेर छ है। ट्रायङ्गुलर इलिमेन्टहरूमा चाहिँ एउटा कन्स्ट्यान्ट हामीले चाहिँ अलिकति बढी प्रयोग गर्ने भनेको चाहिँ एउटा यसको चाहिँ यो कर्नरहरूमा एजहरूमा चाहिँ नोड राखेर एनालाइसिस गर्ने खालको भयो। अर्को चाहिँ त्यो साइडको पनि बिचमा मिडल पोइन्टमा पनि नोड राखेर चाहिँ एनालाइसिस गर्नेलाई चाहिँ हामी लिनियर स्ट्रेन ट्रायङ्गल भनेर भन्छौँ। यसलाई कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भनेर किन भनेको भन्ने कुरा म थोरै बताउँछु। यसको चाहिँ पछि हामी यसको डेरिभेसन र यसको न्युमेरिकल गर्दाखेरि
अझ क्लियर हुन्छ कन्स्ट्यान्ट इस्टर्न ट्रायंगलको। कन्स्ट्यान्ट इस्टर्न ट्रायंगल भनेको किन भनेको भनेदेखि चाहिँ यसको थ्रु आउट द मेम्बर, यो मेम्बर भनेको चाहिँ यो सबै भाग हो है, यसको चाहिँ आउटर बाउन्ड्री मात्र नभइकन यो सबै भाग हो। सो यसमा चाहिँ स्ट्रेन कम्पोनेन्ट चाहिँ के हुन्छ भने कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलको जुनसुकै पार्टमा पनि स्ट्रेन चाहिँ कन्स्ट्यान्ट हुन्छ है, स्ट्रेन चाहिँ स्ट्रेस र स्ट्रेन कम्पोनेन्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ र डिस्प्लेसमेन्ट चाहिँ लिनियरली भ्यारी गर्छ, एलोङ द लेन्थ चाहिँ लिनियरली भ्यारी गर्ने गर्छ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा। हाउएभर त योभन्दा अलिकति अझ बेटर चाहिँ लिनियर स्ट्रेन ट्रायंगल हुन्छ। लिनियर स्ट्रेन ट्रायंगलमा चाहिँ तिम्रो स्ट्रेस स्ट्रेन कम्पोनेन्ट चाहिँ लिनियरली भ्यारी गर्छ, त्यो कारणले गर्दा लिनियर स्ट्रेन ट्रायंगल भनेको हो। र डिस्प्लेसमेन्ट चाहिँ क्वाड्रेटिकल्ली भ्यारी गरेको हुन्छ। यतापट्टि डिस्प्लेसमेन्ट लिनियरली भ्यारी गर्छ है, यतापट्टि चाहिँ डिस्प्लेसमेन्ट चाहिँ क्वाड्रेटिकल्ली भ्यारी गर्छ। र यो भनेको के हो र भन्ने कुरा चाहिँ हामी पछि त्यो सबै कुरा क्वाड्रेटिकल्ली कसरी भ्यारी गर्छ त्यो इक्वेसनै लेखेर पछि बुझ्छौँ। अहिले चाहिँ हामी टाइप्स अफ इलिमेन्टमा मात्र बढी फोकस गरौँ है, एकदम सामान्य रूपले चाहिँ बुझ्यो यसलाई। त्यस्तै अर्को भनेको क्वाड्रेटिक स्ट्रेन ट्रायंगल छ हैन, जसमा चाहिँ यहाँ बीचमा पनि दुईटा नोड राखेको छ र स्ट्रेस स्ट्रेन चाहिँ क्वाड्रेटिकल्ली भ्यारी गर्छ र डिस्प्लेसमेन्ट चाहिँ क्युबिकल्ली भ्यारी गर्छ है। यो चाहिँ यसरी नोडहरू नम्बर अफ नोडको आधारमा चाहिँ हाम्रो त्यो हुन्छ। र जति धेरै नोड भयो, अब यो यही अनुसार चाहिँ यहाँ 10 वटा नोड छ हैन, त्यसपछि फर्दर 15 वटा पनि नोड हुन सक्यो, 21 वटा पनि नोड हुन सक्यो। त्यही अनुसार चाहिँ यसको चाहिँ स्ट्रेस स्ट्रेन पनि त्यही अनुसार भ्यारी गर्छ र डिस्प्लेसमेन्ट पनि त्यही अनुसार चाहिँ भ्यारी गर्छ। र हाम्रो रिजल्ट चाहिँ के हुन्छ भने एप्रोक्सिमेट रिजल्ट चाहिँ क्लोज टु द एक्ज्याक्टको नजिक चाहिँ जान्छ। सो जति धेरै नोड राख्यो त्यति नै चाहिँ हाम्रो रिजल्ट चाहिँ प्रिसाइज चाहिँ हुन्छ है। यो चाहिँ 2 डाइमेन्सनल ट्रायंगुलर इलिमेन्टको कुरा हो। नेक्स्ट चाहिँ अब ल्याग्रेन्ज इलिमेन्ट भन्ने छ। ल्याग्रेन्ज इलिमेन्टमा चाहिँ के हुन्छ भने यस्तो खालको रेक्टेङ्गुलर इलिमेन्टमा यदि हाम्रो नोडहरू चाहिँ ग्रिडमा छ है, अब यो हेर 1 2 3 4 हैन, यसमा चाहिँ 1 2 3 4 5 6 अनि यो केमा छ भने ग्रिडमा छ। यसरी हामी ग्रिड बनाउन सक्छौं नि। ग्रिड बनायौं भने त्यो ग्रिडमा मात्र पर्छ। अब यहाँ पनि यसरी ग्रिड बनायौं भने हामीले स्यापमा जसरी ग्रिड बनाउँछौं नि, अनि ग्रिड बनाएर ग्रिडमा मात्र कलम राख्छ हो, त्यस्तै खालको त्यही कुरा त हैन, तर त्यस्तै तरिकाले यहाँ यसरी ग्रिड बनायो र यही ग्रिडमा मात्र पर्यो। त्यस्तै यहाँ पनि त्यही अनुसार ग्रिड बनाएर हैन। सो यसरी चाहिँ ग्रिड बनाएर ग्रिडको इन्टरसेक्सन पोइन्टहरुमा चाहिँ हाम्रो चाहिँ नोडहरू छ भने त्यसलाई चाहिँ हामी ल्याग्रेन्ज इलिमेन्ट भनेर भन्छौँ है। यसको युज गरेर ल्याग्रेन्ज इलिमेन्ट भएको उसमा पनि कसरी एनालाइसिस गर्ने भन्ने पछि गर्छौँ। अहिले यो सबै कुराहरू चाहिँ एकदमै सर्वै यस्तो इलिमेन्ट हुन्छ भनेर मात्र थाहा पाउने। अर्को सेरेन्डिपिटी इलिमेन्ट भन्छौँ। ल्याग्रेन्ज इलिमेन्टमा चाहिँ के थियो भनेदेखि चाहिँ ग्रिडमा हुन्थ्यो। सेरेन्डिपिटी इलिमेन्टमा चाहिँ तिम्रो चाहिँ नोडहरू चाहिँ बाउन्ड्रीमा मात्र हुन्छ है। अब यो केसमा हेर, यसमा यदि सेरेन्डिपिटी ल्याग्रेन्जियन भएको भए यहाँ पनि नोड हुन्थ्यो एउटा है, तर अहिले यहाँ छैन। यो चाहिँ कहाँ छ भने बाउन्ड्रीको वरिपरि मात्र हामीले नोड राखेको छ है। अब यहाँ पनि के छ, बाउन्ड्रीको वरिपरि मात्र नोड राखेको छ। यसमा पनि त्यही भयो र यसमा पनि के छ भने बाउन्ड्रीको वरिपरि मात्र नोड राखेर बनाएको छ भने त्यसलाई चाहिँ हामी सेरेन्डिपिटी इलिमेन्ट्स भनेर भन्छौँ। अर्को कर्भ 2D इलिमेन्ट हैन। अब 2D इलिमेन्टमा पनि यसरी चाहिँ कर्भ टाइपको बनाउन पनि सक्छौँ है, नोडहरू त्यही अनुसार राखेर अनि इलिमेन्ट चाहिँ कर्भ टाइपको पनि युज गर्न सकिन्छ। अर्को 3 डाइमेन्सनल इलिमेन्टमा चाहिँ टेट्राहेड्रल 3D इलिमेन्ट यसरी तलपट्टि एउटा बेस छ अनि त्यसपछि तीनटा यो माथिपट्टि चाहिँ ट्रायंगल उतापट्टि पनि ट्रायंगल आएर बनेको खालको स्ट्रक्चर। यहाँ चाहिँ 8 नोडेड ब्रिक इलिमेन्ट है। यसलाई चाहिँ हामी के भन्छ भने 8 नोडेड 8
नोडेड ब्रिक इलिमेन्ट है। जस्तो हामीले 3D स्ट्रक्चर डिजाइन गर्नु पर्यो भने हामीले चाहिँ अब तिम्रो चाहिँ यो अलिकति चाहिँ अझ एडभान्स खालको चाहिँ फाइनाइट इलिमेन्ट सफ्टवेयर टुलहरू प्रयोग गर्नु पर्यो। कि स्याप इट्यास भनेको चाहिँ बेसिक खालको भयो होइन, त्यसमा पनि प्रयोग त गरिन्छ, तर यो ब्रिक इलिमेन्टहरू नर्मली प्रयोग गरिँदैन। अलिकति अझ बढी रिसर्च पर्पजको लागि प्रयोग गर्ने हाम्रो चाहिँ सफ्टवेयरहरू चाहिँ के छ भने एन्सिस एभेकस भन्ने सफ्टवेयरहरू छ। अनि त्यो बाहेक अरू सफ्टवेयरहरू पनि छन् होइन। हो ती सफ्टवेयर एलएस डाइना लगायतको सफ्टवेयरहरू यो सबैमा चाहिँ के यदि ब्रिक इलिमेन्ट चाहिँ युज गरिन्छ। हाम्रो चाहिँ 3 डाइमेन्सनल स्ट्रक्चरहरू बनाउनु पर्यो, जस्तो हाम्रो चाहिँ आरसिसी बिल्डिङकैलाई नै हामीले चाहिँ मोडल गर्नु पर्यो भने पनि 3D इलिमेन्ट बनाउनुको लागि ब्रिक इलिमेन्ट बनाएर हामीले एनालाइसिस गरिन्छ है। र इरेगुलर खालको स्ट्रक्चर 2 डाइमेन्सनलमा गर्नु पर्यो भने चाहिँ अब कब 2D स्ट्रक्चर गरिन्छ। र सेरेन्डिपिटी इलिमेन्ट ल्याग्रेन्जियन इलिमेन्टहरू चाहिँ 2 डाइमेन्सनलमा गर्नु पर्यो। हाम्रो चाहिँ जुन हामीले प्लेन स्ट्रेस कन्डिसन प्लेन स्ट्रेन कन्डिसन भनेर डिफाइन गरेका थियौँ नि, हो त्यो कन्डिसन लगाएर 3 डाइमेन्सनल स्ट्रक्चरलाई 2 डाइमेन्सनल बनाएर एनालाइसिस गर्न पर्यो भने चाहिँ यी 2D इलिमेन्टहरू चाहिँ प्रयोग गर्ने हो है। र त्यो अहिले मैले प्लेन स्ट्रेस पनि लगाउँदिनँ, प्लेन स्ट्रेन पनि गर्दिनँ, या त्यो लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ सेटिस्फाई गर्दैन। त्यो कारणले गर्दा म 3D नै एनालाइसिस गर्छु भन्यो भने अलिकति टाइम कन्ज्युमिङ हुन्छ, अलिकति मटेरियल खोज्नको अलिकति टाइम लाग्छ। तर त्यसलाई चाहिँ ब्रिक इलिमेन्टहरू युज गरेर गर्न सक्छौँ। र त्यो ब्रिक इलिमेन्ट पनि फरक फरक खालको, अब त्यसको चाहिँ नोडको प्रपर्टीदेखि लिएर अरू थुप्रै कुराहरू फरक फरक खालको भएको चाहिँ त्यो सफ्टवेयर अनुसार चाहिँ त्यहाँ एभाइलेबल हुन्छ तिनीहरूको चाहिँ त्यो उसमा लाइब्रेरीमा, त्यो युज गरेर चाहिँ यो हामीले मोडलिङ गर्न सकिन्छ। यो भयो बेसिक टाइप्स अफ इलिमेन्टहरू है। र हामीले अब जति पनि अब एफइएममा काम गर्छौँ नि, एफइएममा काम गर्ने भनेको तिमीले स्यापमा काम गर्ने होला, इट्यासमा काम गर्ने होला, या त्योभन्दा अलिकति एडभान्स खालको सफ्टवेयरमा काम गर्ने होला। हामीले हातैले त कहिले पनि काम गर्दैनौँ है। म्यानुअल्ली कपी लिएर पेन लिएर त हामीले एफइएमको काम कहिले पनि गर्दैनौँ। अब यदि प्रोग्रामिङ गर्छौ भने होइन, प्रोभाइडेड त्यहाँ तिमीले चाहिँ म्याटल्याब राम्रोसित जानेका छौ, या चाहिँ पछि पाइथन मजाले जानेका छौ, या त्यो सिकेर त्यसमै काम गर्छौ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यही इलिमेन्टहरूकोमा चाहिँ तिमीले चाहिँ स्ट्रक्चरको काम गर्ने हो, स्ट्रक्चर एनालाइसिसको काम गर्ने हो। सो यस्तै खालको कुराहरू हुन्छ। इभन स्याप इट्यास चलाउँछौ भने पनि यही कुराहरू चाहिँ हुन्छ है। अब चाहिँ सायद तिमीले चाहिँ यो सफ्टवेयरहरूको कुराहरू चाहिँ चलाउँदा पनि, जुन एफएम बेस्ड सफ्टवेयरहरू छन् त्यो चलाउँदा पनि अलिकति चाहिँ यो एफएमको कुराहरूलाई पनि त्यहाँ रिलेट गरेर चाहिँ तिमीले अझ मजाले चाहिँ बुझ्न सक्छौ होला। तिमीले चाहिँ युज गरेको अब बिम बनाउनको लागि कुन इलिमेन्ट युज गरेका छौ होइन, स्ल्याब बनाउनको लागि कुन इलिमेन्ट युज गरेका छौ होइन, हो ती कुराहरू चाहिँ एकचोटि आफैले पनि खोज है त। तिमीले यदि बिल्डिङमा प्रोजेक्ट गरेका छौ भने तिमीले बिम बनाएको इलिमेन्ट कुन हो होइन, त्यो चाहिँ अब 3D ब्रिक इलिमेन्ट हो कि 1 डाइमेन्सनल इलिमेन्ट हो कि होइन, त्यो के हो। सेल बनाएका छौ होइन, थिक सेल थिन सेल बनाएको हुन्छ तिमीले चाहिँ त्यो स्ल्याबलाई राख्नको लागि। यदि तिमीले मेन वाल बनाएका छौ भने त्यो वाल बनाएको कुन इलिमेन्ट हो। सो त्यो कुराहरू चाहिँ अब यसैको आधारमा अलिकति मजाले खोज्नु। र अर्को भनेको एक्सिसिमेट्रिक इलिमेन्ट पनि छ। एक्सिसिमेट्रिक इलिमेन्ट भनेको चाहिँ जुन अस्ति हामीले डिस्कस गरेका थियौँ च्याप्टर 3 मा, हो त्यही नै खालको इलिमेन्ट हो, त्यहाँ फरक कुरा केही पनि छैन है त। ओके, ल नेक्स्ट। अब नेक्स्ट चाहिँ अब हामी नेचुरल कोअर्डिनेट सिस्टम र कार्टेसियन कोअर्डिनेट सिस्टमको बिचमा रिलेसनको बारेमा हेरौँ है। नेचुरल कोअर्डिनेट सिस्टम र कार्टेसियन कोअर्डिनेट सिस्टम। कार्टेसियन कोअर्डिनेट सिस्टम भनेको ग्लोबल कोअर्डिनेट सिस्टम जुन XY कोअर्डिनेट सिस्टममा हुन्छ, हो त्यसको बिचको चाहिँ रिलेसन कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र सबैभन्दा पहिला यहाँ के छ भनेदेखि यो कुराहरू चाहिँ मजाले ध्यान दिएर अगाडि रफ कपी राख, अनि केही चाहिँ क्यालकुलेसन जस्तो पाटो चाहिँ यसो चेक गर होइन, आफूले मैले भनेको कुराहरू ठिक छ कि छैन भनेर कन्फर्म गर्ने, आफूले आफूलाई भ्यालिडेट गर्ने तरिकाले अगाडि बढौँ है त। सबभन्दा पहिला 2 नोडेड बार इलिमेन्ट विथ नेचुरल कोअर्डिनेट सिस्टम इन द फर्म L1 L2 को फर्ममा भएको एउटा बार इलिमेन्ट हेर है।
मैले यही फिगर यतापट्टि बनाएँ है। यस्तो खालको एउटा 2 नोडेड बार एलिमेन्ट छ। अनि नेचुरल कोअर्डिनेट सिस्टममा के हुन्थ्यो, यसको कोअर्डिनेट चाहिँ L1 र कुनै पनि एउटा पोइन्ट, मैले यहाँ एउटा पोइन्ट लिएँ, यसलाई मैले P भनेर लेखेँ। यसको कोअर्डिनेट चाहिँ के हुन्छ, L1 दुईटा नोड भएको कारणले गर्दा L1, L2 हुन्छ हैन। सो L1, L2 भन्ने यो नोड भएको कारण नोड छ। अनि त्यसपछि हरेक पोइन्टमा के हुनुपर्छ भनेको छु मैले, L1 + L2 जोड्दाखेरि याद छ, जोड्दाखेरि 1 सो अनि फर्स्ट नोडमा चाहिँ के हुन्छ, एउटा L1 चाहिँ 1 हुन्छ, अर्को चाहिँ 0 हुने भयो। सेकेन्ड पोइन्टमा चाहिँ अब यता यो 1 भइसकेपछि अर्को 0 हुन्छ र अरु सबै 0 हुन्छ र एउटा कोड उ चाहिँ 1 हुन्छ। अनि त्यसपछि यो चाहिँ यसको नेचुरल कोअर्डिनेट सिस्टम हो। अब यता कतैबाट चाहिँ तिम्रो चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टमको यो एउटा प्लेन भयो, यहाँबाट चाहिँ यसको x चाहिँ सुरु भएको छ, यसरी सुरु भएको छ भने, अनि यसरी सुरु भएर जाँदै गर्दाखेरि यो यसको कोअर्डिनेट चाहिँ x1 छ, यसको चाहिँ कोअर्डिनेट चाहिँ x2 छ। हाम्रो 2 डाइमेन्सनल छैन है अहिले, y2 चाहिएन, 1 डाइमेन्सनल मात्र छ। सो यहाँ यो चाहिँ हाम्रो ओरिजिन हो, ओरिजिनबाट यसरी जाँदै गर्दा यो x1 भयो, यो x2 हो। अनि त्यही अनुसार चाहिँ हाम्रो p को कोअर्डिनेट चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ x कोअर्डिनेट परछ भनेर मानौँ। x भनेको p भनेको चाहिँ एउटा पोइन्ट हैन, p भनेको एउटा भेरिएबल पोइन्ट हो है। L1 L2 भनेको p भनेको यहाँदेखि यहाँसम्मको बिचको कुनै एउटा पोइन्ट हो जुन चाहिँ x डिस्टेन्स परछ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो, x minus x1, x minus x1 हुन्छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स x minus x2, x2 बाट x काट्नु पर्यो है। यति कुरा भयो। अब त्यसपछि मैले यसलाई चाहिँ सर तलपट्टि प्रोजेक्ट गरेँ, सिधा नहुने सिधा प्रोजेक्ट गरेको भन्ने बुझौँ है। अनि यसलाई मैले L1 लाई प्लट गरेँ। L1 फर्स्ट पोइन्टमा कति छ, 1 छ, यहाँ कति छ, 0 छ, बिचमा अरु कुनै नोड छ छैन भनेपछि यो लिनियरली भ्यारी भएर जान्छ यसरी है। यो L1 भयो, L1 चाहिँ यहाँ 1 हुने भयो। अनि यो p भन्ने पोइन्टमा यो कति छ, L1 छ हैन। त्यस्तै L2 लाई मैले प्लट गरेँ भने यो पोइन्टमा चाहिँ 1 छ सेकेन्ड कोअर्डिनेट, यो पोइन्टमा 0 छ, यो 1 हुने भयो। यसलाई चाहिँ मैले L2 भनेर, ठीक छ नि। यदि पोइन्ट p मा L1 भनेको यो हो, पोइन्ट p मा L2 भनेको यो हो। अनि त्यसपछि यो x2 मा L1, x2 मा L2 भनेको 1 छ, अनि x1 मा L2 भनेको 0 छ है। यसरी तिमीले चाहिँ प्लट गर्यो भने जुनसुकै पोइन्टको भने के गर्न सक्छौ भने यो ओर्डिनेट प्लस सर र तल गएर यो ओर्डिनेट जोड्दा फेरि भ्यालु चाहिँ 1 आउनु पर्छ भन्ने एउटा हाम्रो नेचुरल कोअर्डिनेट सिस्टमको चाहिँ एउटा यसको प्रिन्सिपल अनुसार यो कन्डिसन चाहिँ भयो। अझै पनि एउटा कन्डिसन छ हाम्रो नेचुरल कोअर्डिनेट सिस्टम चाहिँ किन निकाल्न खोजेको भन्ने कुरा, जुन कुरा चाहिँ म यो जुन हाम्रो एउटा सानो डेरिभेसन या एक्सप्लेनेसन छ त्यो एक्सप्लेन गर्दाको लास्टमा चाहिँ एउटा कुरा कन्क्लुड गर्छु है त। अब यहाँ हेर L1 + L2 जुनसुकै पोइन्टमा 1 हुन्छ यो भनिसके। अब योबाट फर्स्ट ट्रायंगलबाट तिमीले के गर भन्देखि चाहिँ सिमिलर ट्रायंगल भयो नि, यो ट्रायंगल र यो ठुलो ट्रायंगल सिमिलर ट्रायंगल भयो।
सिमिलर ट्रायंगल भयो भने यो कन्डिसन हुन्छ L1 हेर है यहाँ यो कन्डिसन हेर है L1 अनि त्यसपछि यो x तिरको डाइरेक्सन त यो x2 - x1 यही नै हो यो नै हो अनि त्यसपछि x - x1 भनेको यो हो है तल पनि त्यही नै हो L1 डिवाइड बाइ x2 - x1 हैन यो साइड डिवाइड बाइ यो साइड इक्वल्स टु 1 डिवाइड बाइ टोटल यहाँदेखि यहाँसम्म कति हुन्छ x2 - x1 हैन यहाँ त यहाँसम्म x2 छ यहाँसम्म x1 छ भनेको L1 डिवाइड बाइ x2 - x इज इक्वल टु 1 डिवाइड बाइ x2 - x1 ठीक छ अनि त्यसबाट चाहिँ के गर भने L1 भनेको यसलाई चाहिँ उता क्रस मल्टिप्लाई गर x2 - x डिवाइड बाइ x2 - x1 हुन्छ x2 - x1 भनेको L हो है यो क्याल्कुलेसन एकचोटि आफैले गर र अनि अर्को भनेको के छ भने L1 + L2 जोड्दा फेरि 1 हुन्छ L1 आइसक्यो अब यहाँ L2 निकाल्न सकिन्छ L2 पनि निकाल्न सकिन्छ सो L1 र L2 दुईटैको भ्यालु आयो L1 भनेको x2 - x by L L2 भनेको x - x1 by L यतिसम्म मैले निकाले यसलाई म एकछिन चाहिँ यो भनेको छ नि यो बाहेक अरु यतिसम्म क्लियर छ भने त यहाँदेखि यति गरेर L1 र L2 को भ्यालु x को टर्ममा x2 र x1 को टर्ममा कति हुँदै रहेछ भन्ने कुरा निकाल्यौं यहाँसम्म ठीक छ भन है ठीक छ सर ठीक छ एकछिन होल्ड गर्नुपर्छ भने नि भन या चाहिँ फेरि बताउनु पर्छ भने पनि भन यति चाहिँ क्लियर छ होला र यति क्लियर भइसकेपछि यो मैले चाहिँ यहाँ लेखेको कुरा चाहिँ एक्सप्लेन गरे अब ओके यो फर्स्ट को कन्डिसनबाट के आएको थियो हेर त L1 डिवाइड बाइ x2 - x x2 - x इक्वल्स टु 1 बाइ x2 - x1 यो फर्स्ट ट्रायंगल सुरुको यो ट्रायंगलबाट चाहिँ सिमिलर ट्रायंगल लगाएर हाम्रो यो कन्डिसन आएको थियो त्यही त अनुसार चाहिँ म तिम्रो सबैजनाले गरेर त एकचोटी सेकेन्ड ट्रायंगलबाट सिमिलर ट्रायंगल लगाएर L2 डिवाइड बाइ यो इक्वल्स टु 1 डिवाइड बाइ यो गर्दाखेरि के हुन्छ मलाई भन्न त L2 या मैले लेखेको ठीक छ कि छैन भनौँ है त L2 डिवाइड बाइ x माइनस x1 is equal to 1 divided by x2 minus x1 यो ठीक छ सर ठीक छ है भनेको यो मानव इक्वेसन 1 हो यो इक्वेसन 2 हो भने इक्वेसन 1 माने L1 by x2 minus x is equal to from 1 and 2 L1 x2 minus x equals to L2 by x minus x1 लेख्न पाएँ के भन्नुभयो सर एकचोटि फेरि यो इक्वेसन 1 हो यो इक्वेसन 2 हो यो दुईटैको राइट ह्यान्ड साइडमा एउटै टर्म छ हैन एउटै टर्म छ भनेको यो इक्वल a इज इक्वल टु b छ अनि त्यसपछि c इज इक्वल टु पनि b छ भनेपछि a इज इक्वल टु c लेख्न पाइयो कि पाइएन भन्नु खोजेको पाइयो नि हैन पाइयो त a इज इक्वल टु b छ c इज इक्वल टु पनि b छ भने a इज इक्वल टु c लेखियो सो यसलाई चाहिँ अब क्रस मल्टिप्लाई गरेर हेर त यसलाई सल्भ गर
तिमीले चाहिँ यो टर्म आउँछ तल अनसल्भिङ दिस भनेर तल लेखेको छु नि, यो एकचोटि चेक गरेर चाहिँ आउँछ कि आउँदैन। यसलाई सल्भ गर्दाखेरि L1 x1 प्लस L2 x2 इक्वल्स टु x। यो सल्भ गर है, सल्भ गरेपछि आयो भनेर मलाई कन्फर्म गर्नु। L1 र L2 कमन त्यो x कमन लिइसकेपछि L1 र L2 1 भइहाल्छ, त्यही हो जोड्दाखेरि। L1 प्लस भनेको चाहिँ 1 हुन्छ, त्यो गर्दाखेरि त्यति भ्यालु आउनु पर्यो। ओके, भनेको हामीले के निकाल्यौँ भने L1 x1 प्लस L2 x2 इज इक्वल टु x। अब यो एउटा इक्वेसनलाई चाहिँ एकचोटि हेर, यो एकदम इम्पोर्टेन्ट चाहिँ कन्डिसन हो यो नेचुरल कोअर्डिनेट सिस्टम र ग्लोबल कोअर्डिनेट सिस्टमको, जुन हामी पछि अरू खालको फिगरमा सिधै नै युज गर्छौँ है, यति डिराइभ गर्दैनौँ। यहाँबाट के पत्ता लगायौँ भनेदेखि L1 L2 भनेको यो पी पोइन्टको नेचुरल कोअर्डिनेट सिस्टम हो है। L1 र L2 भनेको पी पोइन्टको नेचुरल कोअर्डिनेट सिस्टम हो L1 र L2। अनि x1 र x2 भनेको इनिसियल र फाइनल चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टम हो नोडको। कार्टेसियन कोअर्डिनेट थाहा छ, x1 र x2 थाहा छ है। x1 र x2 थाहा छ भने तिम्रो जुनसुकै पोइन्टमा पनि, अब p भन्ने पोइन्ट जहाँसुकै होस्, यसको L1, L2 होला नेचुरल कोअर्डिनेट सिस्टम भने यसको आधारमा चाहिँ यसको चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टम हामीले निकाल्न सक्यौँ नि त हैन। भनेको कार्टेसियन कोअर्डिनेट सिस्टम भनेको यसको के हो, x हो, x। सो x को भ्यालु के हुँदो रहेछ, त्यो माथि निकाले अनुसार L1 x1 प्लस L2 x2। सो यहाँबाट हामीले चाहिँ के गर्न सक्यौँ भने नेचुरल कोअर्डिनेट सिस्टममा भएको हाम्रो चाहिँ पोइन्टको कार्टेसियन कोअर्डिनेट सिस्टम पनि निकाल्न सक्यौँ एउटा। अनि अर्को भनेको कार्टेसियन कोअर्डिनेट सिस्टममा यदि दिएको छ भने यो फर्मुला युज गरेर L1 र L2 नेचुरल कोअर्डिनेट सिस्टम पनि हामीले निकाल्न सक्छौँ है। x1 x2 को भ्यालु थाहा छ र x को पनि भ्यालु थाहा छ भने L1 L2 पनि निकाल्न सक्यौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ कार्टेसियन कोअर्डिनेट थाहा छ, के भन्छ सरी ग्लोबल कोअर्डिनेट सिस्टम निकाल्नु पर्यो, नेचुरल कोअर्डिनेट सिस्टम थाहा छ भने यो फर्मुला लगाएर हामीले सिधै x को भ्यालु पनि निकाल्न सक्छौँ। ठीक छ यहाँसम्म? ठीक छ सर। सही हां सर। ओके, अब नेक्स्ट केस हेरौँ। अब यो जिट्टाको टर्ममा भएको लाई चाहिँ अब नेचुरल कोअर्डिनेट सिस्टम र ग्लोबल कोअर्डिनेट सिस्टमको कन्भर्सन हेरौँ है त। अघि चाहिँ L1 L2 को टर्ममा थियो, अब चाहिँ हाम्रो टु नोडेड बार एलिमेन्ट छ। यहाँ यसको जिट्टाको भ्यालु चाहिँ -1 छ, एकतिर -1 अर्कोतिर +1 हुन्छ नि जिट्टाको भ्यालु हैन, यो चाहिँ +1 छ। अनि त्यसपछि अब यसलाई हामीले प्लट गर्ने हो भनेदेखि यो बराबर हुन्छ है, माथि र तल बराबर हुन्छ। मैले
यतापट्टि -1 यतापट्टि +1 अनि यो डिस्टेन्स यहाँदेखि यहाँसम्म L/2 अनि उतापट्टिको डिस्टेन्स पनि L/2 छ। अनि कुनै एउटा पोइन्ट मानौँ यहाँ यसको चाहिँ सर्टेन जिटाको भ्यालु चाहिँ -1 देखि 1 को बीचमा कुनै एउटा भ्यालु हुन्छ हैन। यो कोअर्डिनेट भन्दा यता छ भन्ने बित्तिकै -1 यहाँ 0 हुन्छ, 0 भन्दा बढी हुने भयो है। यो कोअर्डिनेट चाहिँ यो जिटाको भ्यालु चाहिँ यो हो। अब यो चाहिँ जिटाको भ्यालु चाहिँ अब x को टर्ममा डेटा छ भने त्यो कति हुन्छ भनेर निकाल्नको लागि अघि जस्तै यहाँ चाहिँ ग्लोबल कोअर्डिनेट सिस्टम चाहिँ यहाँ सुरु हुन्छ। यसको x1 छ, यो x2 छ र अफ कोर्स यो जिटा भनेको भेरिएबल हो, यहाँ चाहिँ x छ। अनि त्यसपछि हामीलाई हाम्रो चाहिँ यो चाहिँ हाम्रो के भयो, जिटा भनेको यो भयो है। यहाँ 1 छ, यहाँ जिटा छ अनि यहाँदेखि यहाँसम्म L/2 छ है, यो L/2 छ। सो अब जिटा भनेको चाहिँ यो ट्रायंगल, यो दुईटा सिमिलर ट्रायंगल हेर, यो र यो जिटा डिवाइड बाई यो बिचको पोइन्टको चाहिँ कोअर्डिनेटलाई अहिले मैले x भने सेन्टरको कोअर्डिनेट भनेको भएको कारणले गर्दा है। यहाँसम्म x हो, x - x इक्वल्स टु x - x इक्वल्स टु यो ठुलो ट्रायंगल हेर्यो भने 1 डिवाइड बाई L/2 हैन, ट्याक्क आधामा हुन्छ नि त। सो जिटा भनेको यो भयो, जिटा बाई x - x इज इक्वल टु 1 बाई L/2। त्यहाँबाट चाहिँ जिटा भनेको x - x बाई L/2 र x भनेको चाहिँ के हुन्छ, x भनेको चाहिँ x1 र x2 को बिचको पोइन्ट हो। सो हामीलाई x भन्दा नि x1 र x2 कै टर्ममा चाहिँ निकाल्नु छ। सो x को ठाउँमा x1 + x2/2 राख हैन, र त्यसलाई सल्भ गर्दै जाऊ। सल्भ गर्दै जाँदाखेरि चाहिँ एकचोटि चाहिँ अहिले भर्खर तिमीहरूले गर है, यहाँदेखि यहाँसम्म चाहिँ केही कन्फ्युजन हुन्छ कि हुँदैन। त्यो गर्दै जाँदाखेरि जिटा इज इक्वल टु चाहिँ 2/L x - x1 - L/2 हुन्छ र यसलाई सिम्प्लिफाई गर्यो भने के आउने भयो भनेदेखि चाहिँ L/2 1 + जिटा L/2 1 + जिटा इज इक्वल टु x - x1। x2 पनि चाहिएन, x1 मात्र भयो भने x1 कोअर्डिनेट मात्र भएको आधारमा चाहिँ हामीले कुनै पनि ठाउँको जिटा चाहिँ कोअर्डिनेट चाहिँ निकाल्न सक्छौँ, x र x1। अब यो लास्टको यो इक्वेसन जुन छ नि, यो इक्वेसनमा हेर, प्रोभाइडेड that तिमीलाई चाहिँ यसको ग्लोबल कोअर्डिनेट सिस्टम थाहा छ। ग्लोबल कोअर्डिनेट सिस्टम भनेको x र x1 थाहा छ भने त्यहाँबाट चाहिँ जिटा निकाल्न सक्यौ। र अर्को भनेको चाहिँ तिमीलाई x कति हुन्छ निकाल्न पर्यो भने यदि तिमीलाई x1 थाहा छ अनि x1 भनेको सर्टेन रिफरेन्सबाट कति टाढा छ भन्ने त चाहियो नि त। त्यो रिफरेन्सै थाहा नभइकन त हामीले त निकाल्न सक्दैनौँ। x1 चाहिँ चाहियो र जिटाको भ्यालु दिएको छ भने त्यहाँबाट x को भ्यालु पनि निकाल्न सक्यो यो इक्वेसन युज गरेर। ल एकचोटि सबैजनाले के गर भनेदेखि 3 मिनेटको टाइममा हो यहाँसम्मको त यहाँबाट आयो, यसबाट यहाँसम्म चाहिँ सल्भ गरेको यति प्रोसेस चाहिँ आफैले एकचोटि कपीमा गरेर हेर त। यो सिम्पल अरिथमेटिक हो, यो अरिथमेटिकमा चाहिँ कहीँ कन्फ्युजन हुन्छ कि हुँदैन। 3 मिनेटको टाइम दिन्छु, गर अनि त्यसपछि भएपछि अगाडि बढाउँ।